Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले भारत अनि चीनको सम्बन्ध बिग्रिएको छ। लद्दाखको गलवान घाटीमा भारतका जवानहरूको चीनसँग भिडन्त भएर जवानहरूले ज्यान पनि गुमाउनु परिरहेको छ। देशलाई आइपरेको यो ठूलो चुनौती हो। देशका प्रधानमन्त्री नरेन्द्र मोदीले यस चुनौतीलाई कस्तो प्रकारले सामना गर्न पर्ने हो भनेर हिज देशका विभिन्न राज्यका मुख्यमन्त्रीहरूसँग विशेष कुराकानी गर्नुभएको थियो। कस्तो प्रकारले देशले यस चुनौतीको सामना गर्नुपर्ने हो, कस्तो प्रकारले चीनलाई जवाफ दिनुपर्ने हो भनेर एउटा बैठक भएको थियो र सिक्किम राज्यको सिमाना पनि चीनसँग गाँसिएको छ र यस स्थितिमा सिक्किमको कस्तो भूमिका हुनुपर्ने हो, देशलाई आइपरेको यस चुनौतीमा सिक्किमले कस्तो प्रकारले सहयोग पुर्याउनु पर्ने हो, यसबारे सिक्किमका मुख्यमन्त्री पीएस गोलेले प्रधानमन्त्रीलाई सिक्किमको भूमिकाबारे जानकारी गराइसक्नु भएको छ र यस कुरालाई जो मुख्यमन्त्री पीएस गोलेले प्रधानमन्त्रीलाई कस्तो सहयोग पुर्याउने वचन दिनुभएको छ, यसबारे आम जनतालाई जानकारी गराउनको निम्ति आज एसकेएम पार्टीको पक्षबाट पत्रकार सम्मेलन आयोजना गरिएको थियो र त्यस सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा अनि मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले पत्रकार सम्मेलन मार्फत सिक्किमले देशलाई यस स्थितिमा कस्तो प्रकारले सहयोग पुर्याउने हो, कस्तो प्रकारको सिक्किमको भूमिका हुनेछ भन्ने कुराको जानकारी गराउनु भएको छ। हेर्नुहोस् उहाँहरूको यो भनाई। असार 6 गते 20 तारिक 6 महिना 2020 को दिन यो सिक्किम क्रान्ति मोर्चा पार्टीको पक्षबाट तपाईहरुको मार्फत जनमानसमा हामी केही कुरा राख्न गइरहेका छौं र कुरा राख्नुभन्दा अगाडि जुन देशले एकापट्टिबाट कोभिड-19 को प्रकोप र प्रभावलाई समाधान गर्दै जाँदैछ, यो विश्वमा परेको आतंक, विश्वलाई आतंकित पार्ने महामारीबाट बाँच्नका लागि विश्वले अपनाएका उपायहरूका साथसाथै हाम्रो राष्ट्र भारतले पनि त्यसरी नै धेरैवटा उपायहरू अपनाएर आज हामी धेरै सौलो भइसकेका छौं र यस साथसाथमै अर्को एउटा स्थिति हाम्रो राष्ट्रले भोग्नुपर्ने र राष्ट्रको अगाडिपट्टि एउटा चुनौती जस्तो हामीले देखिरहेका छौं। यो सबै भारतीय नागरिकले चिन्तन गरिरहेको, मनन गरिरहेको र अध्ययन पनि गरिरहेको र देखिरहेको विषय छ, जुन चाहिँ चीनको सीमावर्ती क्षेत्रमा भएको विषय र यो विषय सुरु गर्नु र प्रसङ्गमा आउनुभन्दा अघि ती सीमावर्ती क्षेत्रमा रहेका जो जवानहरू चीनको षड्यन्त्रपूर्ण आक्रमणद्वारा जो आफ्नो इहलीला समाप्त गर्न पर्ने बाध्यतामा आउनुभयो, आफ्नो परिवारलाई छोड्न बाध्य बन्नु पर्यो, ती शहीद बनेका ती आत्माहरूलाई हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौं सर्वप्रथम। त्यस पछाडिपट्टि हामी प्रसङ्गमा उत्रौँला र सिक्किमका भनौँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूले ती शहीद बनेका ती आत्माहरूलाई, ती परिजनहरूलाई, जो परिवारहरू छन्, उनीहरूलाई ईश्वरले यो वज्र सहने शक्ति प्रदान गरून् भन्ने उहाँहरूको सन्देश छ अनि उहाँले पनि आफ्नो तर्फबाट व्यक्तिगत र उहाँको परिवार साथै सिक्किमे जनताको तर्फ सम्पूर्ण ती शहीद हुनेहरूको परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ अनि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट पनि ती शहीद हुनेहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्छौं अनि ती परिवार जो पनि छन् उनीहरूलाई यो घात सहन ईश्वरले शक्ति प्रदान गरून् भन्ने कामना राख्दै म यहाँबाट यो निवेदन गर्न चाहन्छु, जो पनि यो प्रेस कन्फरेन्स द्वारा या प्रेस कन्फरेन्सलाई हेरिरहनु भएको छ, जसले देखिरहनु भएको छ
आज हामी राष्ट्रिय स्तरमा राष्ट्रियताको पहिचान लिएर उभिएका छौँ। हामी राष्ट्रका नागरिकहरू हौँ र भारत देशभित्र सीमावर्ती क्षेत्रमा हाम्रा कवच बनेका ती शहीदहरूलाई 1 मिनटको निम्ति हामीले सम्पूर्ण राष्ट्रको तर्फबाट या हामी सिक्किमको तर्फबाट र सम्पूर्ण नागरिकको तर्फबाट मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गर्दा पनि ती आत्माहरूलाई भनौँ, ती आत्माहरूले शान्ति पाउनेछन्। साथै त्यो आत्माहरूले अन्य रहेका सीमावर्ती क्षेत्रमा भएका उहाँका साथीभाइहरूलाई आशीर्वाद प्रदान गर्नेछन् भन्दै म यहाँहरूलाई 1 मिनटको निम्ति मौन धारणको निम्ति यहाँ उपस्थित भइदिने अनुरोध गर्दछु। धन्यवाद। हामीले यो ती महान बलिदानीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यौँ र सम्पूर्ण भारतीय नागरिकको तर्फबाट पुनः एकपल्ट ती शहीदहरूप्रति वीरगति प्राप्त गर्ने वीरङ्गना वीरहरूप्रति हामी हाम्रो तर्फबाट, पार्टीको तर्फबाट, सिक्किमे सम्पूर्ण जनमानसको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली पुनः एकपल्ट व्यक्त गर्न चाहन्छौँ। र म प्रसङ्गमा उत्रन चाहन्छु। आजको यो प्रेस कन्फरेन्स तपाईहरूलाई डाक्नुको उद्देश्य, जो केही दिन पूर्व 15 तारिकको मध्यरातमा लद्दाखको पश्चिमी क्षेत्र गलवान भन्ने घाटीमा भएको चीनसँगको एउटा भिडन्तमा हाम्रा भारतका धेरै जवानहरूले शहीद हुनु पर्यो। यसैभित्रपट्टि त्यो शहीद हुनु भनेको आज मात्र होइन, भारतले धेरै अगाडिदेखि चीनसँग मैत्रीयता, एउटा मैत्रीपूर्ण सद्भाव व्यक्त गर्दा गर्दै त्यो उहाँहरूसँग भाइचाराको साइनो लाउँदा लाउँदै पनि चीनले षड्यन्त्रपूर्ण आक्रमण गरिरहेको छ। यो देशलाई परेको ठुलो चुनौती हो, देशले सामना गर्नुपर्नेछ। र यही विषयमाथि हिजो मात्रै देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सम्पूर्ण भारतका सम्पूर्ण राजनैतिक पार्टीहरूका प्रमुखहरूसित एउटा बैठक गर्नुभएको थियो। भिडियो कन्फरेन्सिङद्वारा सबैको राय बुझ्ने उहाँले लिनुभएको थियो, राय बुझ्नुभएको थियो। त्यसमा सिक्किम सरकारको तर्फबाट नभएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको हैसियतमा हाम्रा पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूले सहभागिता जनाउनु भएको थियो। र यो सहभागिता जनाउनेहरूमा भारतका सबै जति पनि राजनैतिक पार्टीहरू छन्, ती पार्टीहरूका प्रमुखहरूले त्यहाँ उपस्थिति जनाउनु भएको थियो। र यो हाम्रो पार्टीको तर्फ मात्र नभएर सिक्किमे जनताको तर्फ उहाँले प्रधानमन्त्रीसँग सोझो संवाद गर्नुभयो, जुन संवादमा सिक्किमलाई र सिक्किमको सीमावर्ती क्षेत्र पर्छ, हामी सिमानामा छौँ, चीनको सिमानाभित्र छौँ र जोडिएको एउटै अङ्ग जस्तो दुईटा पार्टमा छौँ र सिक्किमले के कसो गर्छ, कस्तो सहयोग गर्छ, के गर्छ भन्ने विषयहरूमाथि हाम्रो पार्टी अध्यक्षज्यूले सबै कुराहरू वृत्तान्त बताउनुभयो। उहाँले बताएका कुराहरूमध्ये आज लगभग मैले बिहानै पत्रकाहरू हेरेँ,
पत्रिकाहरूले त्यसलाई उठाइसकेको छ। भए पनि हाम्रो एउटा कर्तव्य बन्छ पार्टीको कि यो कुराहरू जनमानसमा पत्रिका नपुगेका ठाउँहरूमा पत्रिका पढ्न नभइरहेका र पत्रिकाको जहाँ पुगिरहेको छैन त्यहाँ हामीले यो सन्देश मार्फत तपाईँहरूको यो भिडियो कन्फरेन्सिङ मार्फत हामीले या प्रेस कन्फरेन्स मार्फत उहाँहरूलाई हामीले एउटा खबर पुर्याउने दायित्व बन्छ। त्यसैले गर्दाखेरि म यहाँबाट ती कुराहरूलाई अगाडि राख्न चाहन्छु र हाम्रो पार्टी अध्यक्षज्यूले हिजो भन्नुभएको छ प्रधानमन्त्रीज्यूलाई देशले भोग्नु परेको चुनौती यो हाम्रो पनि चुनौती हो। देशले सङ्कट र देशमा आएको सङ्कटकाल भनेको सिक्किमलाई पनि परेको विषय हो। सिक्किमे जनताले पनि त्यो सङ्कटकाल भोग्नुपर्छ। त्यसैले सिक्किमले पनि भोग्नु यदि पर्छ भने र भोलिको दिन कुनै पनि परिस्थिति आउन सक्छ र देशले लिने निर्णयलाई जुन तरिकाको चीनसँग संवादमाथि जुन तरिकाको योजना अपनाउँछ भारतले त्यसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फ सिक्किमे जनताको तर्फ र सिक्किम सरकारको तर्फ त्यसलाई हामीले पनि समर्थन गर्ने उहाँले प्रधानमन्त्रीज्यूलाई अवगत गराउनु भयो र यही अवगत गराउने क्रममा उहाँले भन्नुभएको छ कि यदि त्यस्तो कालको सङ्कट काल आइपर्यो र सीमामा हाम्रा सेनाका गाडीहरू कुद्नुपर्ने यदि अवस्था सृजना हुन्छ र ती सेनाहरूलाई हामीले बाटो छोड्न पर्ने आउँछ त्यो स्थिति यदि भने हामी इमर्जेन्सी वाहनहरूलाई छोडेर सिक्किमका इमर्जेन्सी वाहनहरूलाई छोडेर हामी बाटो खुला गरिदिने पनि उहाँले बाटो खुला गरिदिने समर्थन पनि उहाँले व्यक्त गर्नुभएको छ। अनि यसरी नै सिक्किमले ती सम्पूर्ण जति पनि शोकाकुल परिवारहरू छन् त्यसलाई अघि पनि भनियो र ती शोकाकुल परिवारसित रहेर जति पनि सीमावर्ती क्षेत्रमा मात्र नभएर जो देशका कवच बनेका सिपाहीहरू छन् उहाँहरूको साथमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी लगायत सिक्किमे जनता रहेको उहाँले व्यक्त गर्नुभएको छ। त्यसैले यो सन्देश भोलिको दिन कुन अब यस पछाडिपट्टिको भनौँ रणनीति कस्तो बनाउँछ केन्द्रको हातमा छ यो। अब यो सानो हामी राज्य भएका छौँ राज्यमा छौँ र राज्यमा भएकाले भए पनि हामी एउटा राष्ट्रका नागरिकहरू हौँ र राष्ट्रको नागरिक भएको दायित्वमा केन्द्रले जुन तरिकाको निर्णय लिन्छ यस विषयमाथि चीनसँग संवाद बोल्ने त्यसमा सिक्किमले पनि समर्थन व्यक्त गर्यो र सिक्किमले समर्थन व्यक्त गर्नु भनेको आउने चुनौतीहरूमा सिक्किमले त्यति नै साथ दिँदाखेरि हुनसक्छ कोभिड-19 को प्रभाव एकापट्टि सिक्किमले पनि भोगिरहेको छ। सङ्कट र त्यो महामारीको चपेटमा परेर आफ्नो देश आर्थिक मन्दीमा गइरहेको छ, आर्थिक सङ्कट पनि परिरहेको बेलामा यसरी सीमाभित्रपट्टि लडाईँ र युद्धहरू छेड्न पर्ने स्थिति सृजना हुन सक्छ। त्यसबेला पनि सिक्किमका सम्पूर्ण जनताहरू नागरिकहरू राष्ट्रियताको हिसाबले छातीमा गौरव बोकेर यसलाई समर्थन गर्ने हाम्रो सिक्किम पार्टीले अपिल गर्दछ र यही अपिल यहाँहरूलाई म राख्न चाहन्छु। अनि यसका साथसाथै देश जुन चाहिँ मैले रोड क्लियरेन्सको कुरा तपाईँहरूसँग गरेँ यो पनि यसमा पनि हामीले अलिकति मनमा कुरा राखिराख्नुपर्छ। जसरी हामीले कोभिड-19 सित लडेका छौँ र सफल बन्दैछौँ यसमा पनि म एउटा सफलता यहाँहरू समक्ष पेश गर्न चाहन्छु कि सिक्किमका सम्पूर्ण जनताहरूमा सिक्किमका नागरिकहरूमा त्यो एउटा खुशखबरी पनि यहाँहरू मार्फत पुर्याउने म कोसिस गर्छु कि जति पनि हाम्रा पोजिटिभ कोभिड-19 विषयमाथि पोजिटिभ केसेसहरू थिए तीहरूबाट घटेर अहिले 49 भएको हिजो हामीले चाल पायौँ र यो पनि हाम्रो प्रोग्रेस हो र यो कोभिडको केस घट्नु भनेको हाम्रो सफलता भनेको विशेष गरेर स्वास्थ्य विभागमा कार्यरत जति पनि कर्मचारीहरू फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, आफ्ना बालबच्चाहरू छोडेर उहाँहरूले बिरामी स्याहार्नमा लागिरहनु भएको छ, उहाँहरूलाई हामी पार्टीको तर्फ सिक्किम सरकारको तर्फ र सम्पूर्ण सिक्किमे जनताको तर्फ धेरै धेरै बधाई
अनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र रहल दिनहरूमा र ती जति पनि बिरामीहरू छन् र जो अस्पतालमा उपचाराधीन छन्, उपचारमा छन्, उनीहरूको पनि स्वास्थ्य शीघ्र लाभको हामी यहाँबाट कामना गर्छौँ। अनि र जति पनि घर फर्किरहनु भएको छ, होम क्वारेन्टाइनमा जो गएर बसिरहनु भएको छ, उहाँहरूलाई पनि हामी यहाँबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र एउटा सानो अलर्ट पनि गराउन चाहन्छौँ कि तपाईँहरू यो कोभिड-19लाई हलुका ढङ्गमा नलिएर यसलाई कृपया तपाईँहरूले पनि एउटा विशेष रूपले लिइदिने म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि जो जाति भएर फर्किनुभयो, यो सिक्किमको सफलता हो। सिक्किमको सफलता नभएर सिक्किमे नागरिक र सिक्किमे जनमानसको सफलता हो र यो सफलता पनि आइरहेको छ। र यो सफलता हासिल गर्नको लागि सिक्किमका सम्पूर्ण जनताले जसरी हामीलाई सहयोग गर्नुभयो, यसरी नै राष्ट्रिय स्तरमा उठेको यो मुद्दामाथि सिक्किमका नागरिकहरूले पनि यसरी नै हामीलाई समर्थन गरिदिने म यहाँबाट अपिल गर्न चाहन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट र 1962 सालको हामीलाई कथा थाहा छ, हामीले इतिहास पढेका छौँ। 1962 सालमा पनि भारत चाहिँ भाइ भाइ भन्ने खालका नाराहरू लाग्यो। ती नाराहरूलाई नुन देखाएर पछाडिबाट छुरा हिर्काए जस्तो गर्ने र कसैलाई लोभ्याएर लगेर पछाडिबाट छुरा हान्ने चीनको षड्यन्त्र माथि अब देश चुप लाग्दैन भन्ने कुरा हिजो सङ्केत प्रधानमन्त्रीज्यूबाट हामीले प्राप्त गरेका छौँ। अब देशका नागरिकहरूले जहीँबाट भए पनि चीनसँग संवाद बोल्नै पर्छ, डायलग दिनुपर्छ, चाहे डिप्लोमेटिक होस् या सिधा भन्ने कुराहरूको चर्चा भएको छ। र सबै जति पनि उपस्थितहरूमध्ये एनसीपी, एसकेएम, टीआरएस, इन्डियन नेसनल काङ्ग्रेस, सीपीआई, सीपीआईएम, बीजेडी, बीएसपी लगायत सबै पार्टीहरूले त्यही कुरा गर्नुभएको छ कि प्रधानमन्त्रीज्यूको समर्थन व्यक्त गर्नुभएको छ र देशले लिएको निर्णयलाई सबैले सिरोपर गर्ने भएको हुनाले यो छोटो सन्देश यहाँहरू मार्फत तपाईँहरूलाई दिन हामी चाहन्छौँ। र मैले यहाँबाट लामो कुरा गर्नु छैन, छोटो कुरा गर्नलाई तपाईँहरूलाई बोलाएका छौँ। र हिजो प्रधानमन्त्रीसित हाम्रो पार्टीका अध्यक्षज्यूले राख्नु भएको कुरा तपाईँहरूसँग मैले राखेँ। र यसको पछाडिपट्टि छोटो कुरा हाम्रो जेकबज्यू जो मेरो मित्र हुनुहुन्छ, पार्टीको स्पोक्सपर्सन, उहाँले पनि केही कुरा तपाईँहरूसँग राख्नुहुनेछ। र लामो हाम्रो संवाद नभएर आज केवल जानकारीको लागि मात्रै र हिजो बसेको प्रधानमन्त्रीसितको बैठकमा के निर्णय भयो भन्ने कुराको छोटो जानकारी तपाईँहरूलाई मैले यहाँ प्रस्तुत गरेँ। र रहल कुरा जेकबज्यूबाट। थ्याङ्क यू अति आदरणीय हाम्रा स्पोकपर्सन एवं मुख्यमन्त्रीको प्रेस सल्लाहकार श्री सीपी शर्मा सर अनि प्रेस मिडियाका साथीलाई पनि धन्यवाद दिन चाहन्छौँ। आज हामीले बिहानै यहाँहरूलाई आज बोलायौँ किनभने यो कतिवटा हिजोको मिटिङमा डिसिसन भए अनुसार अहिले हामी दिउँसो अनि राति समय साह्रै बिजी भएको कारणले गर्दाखेरि अहिले नै हामीले तपाईँलाई सम्बोधन गर्ने यो कार्यक्रम ल्यायौँ। र आदरणीय सरले अघि नै भनिहाल्नुभयो कि हिजो मिटिङमा भएको कुराहरू त्यसमा थप 2-4 शब्द राखेर हामी प्रेस कन्फरेन्स अन्त गर्नेछौँ। र आजको प्रेस कन्फरेन्स हामीले चाइना अनि इन्डियासँगको अहिलेको सङ्घर्षमय स्थिति अनि त्यसमा सिक्किमको के स्ट्यान्ड र हिजो देशको प्रधानमन्त्री अनि अन्य राष्ट्रिय पार्टीको अध्यक्षहरूसँग भएको मिटिङको विषयमा हो। र अघि नै उहाँले भनिहाल्नुभयो र त्यसमा हिजो सम्माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीको अध्यक्ष श्री पीएस गोलेज्यूले सम्पूर्ण सिक्किमे जनता यो सङ्कटकालीन स्थितिमा अथवा एकापट्टि कोभिड-19 को प्रकोप अनि अहिले अर्कोपट्टि लद्दाखको एरियाहरूमा साउदर्न एरियाहरूमा माफ गर्नुहोस् इस्टर्न वेस्टर्न एरियाहरूमा जुन सङ्घर्ष भइरहेको छ चाइनासँग अनि एउटा तनावपूर्ण स्थितिमा छ। यो घडीमा सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता देशसँग एक रहेको र केन्द्र सरकारले सबैसँग सल्लाह गरेर जे निर्णय लिन्छ त्यो निर्णयमा सिक्किम हमेसा साथमा रहने कुरा हिजो देशलाई बताउनु भएको छ। यति मात्र नभएर सिक्किम चाहिँ चाइनासँगको सीमावर्ती क्षेत्र भएकोले गर्दा देशहित अनि देशको सुरक्षाको निम्ति सिक्किमले जुनै पनि भूमिका निभाउन पर्छ
त्यो भूमिका निभाउन सिक्किम अगाडि बढ्नेछ भनेर हिजो पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले देशलाई बताउनु भएको छ। हाइवेको कुरा अघि भनिहाल्नुभयो, यदि इमर्जेन्सी परेको खण्डमा हाइवेमा राज्यको इमर्जेन्सी भेहिकल्सहरूलाई मात्र कुदाएर त्यो आर्मीको लागि खुला राखिने उहाँले हिजो देशलाई वचन दिनुभएको छ। त्यस्तै प्रकारले यो हिमालयन एरियाहरूमा रहेको आइटिबिपी का जो जवानहरू हुनुहुन्छ अनि आइटिबिपी का धेरैवटा त्यहाँ जमिनी कति कुराहरू विगत लामो समयदेखि समस्यामा थियो, त्यो कुराहरू राज्य सरकारले यो गत हप्ताभित्रमा सबै समाधान गरिदिएको र अब आइटिबिपी को त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर अन्य कुराहरू गर्नको निम्ति सजिलो परेको कुरा हिजो देशलाई मुख्यमन्त्री महोदयले बताउनु भएको छ। त्यस्तै प्रकारले हिजो सिक्किम एउटा सानो राज्य भए तापनि देशलाई नै एउटा सुविचार छर्दै हिजोको मिटिङमा पार्टी अध्यक्ष श्री पीएस गोलेज्यूले यो स्थितिलाई राजनीतिकरण नगर्ने, सबै पार्टीहरू राजनीतिदेखि माथि उठेर देशको प्रधानमन्त्रीको हात बलियो बनाउनु पर्ने अनि राष्ट्रको सुरक्षामा विभिन्न पार्टीहरू आफ्नो एजेन्डा र आफ्नो सिद्धान्त नमिले तापनि देशको सुरक्षाको निम्ति चाहिँ केन्द्र सरकारको अगाडि उभिनु पर्ने कुरा हिजो हाम्रा पार्टी अध्यक्ष महोदयले देशको अगाडि राख्नु भएको छ। अनि बोर्डर एरियाहरूमा देशको सेनालाई चाहिने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भएर जानुपर्ने र त्यसको निम्ति सीमावर्ती जति राज्यहरू छ त्यो राज्यहरूले केन्द्र सरकारलाई पूर्ण रूपले सहयोग गर्नुपर्ने पनि कुरा हिजो राज्यको मुख्यमन्त्री महोदयले राख्नुभएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा जो अन्य पार्टीका अध्यक्षहरूले पनि मिटिङमा हिजो जोरदार रूपले उठाउनुभयो त्यो चाहिँ के थियो भने हिजो हाम्रो पार्टीको अध्यक्ष महोदय मिटिङ सुरु भएको दोस्रो क्रममा बोल्नु भएको थियो। हिजोको मिटिङ रक्षा मन्त्री श्री राजनाथ सिंहले सञ्चालन गर्नुभयो अनि पहिलोचोटि एनसीपी का प्रेसिडेन्ट श्री शरद पवार बोल्नुभयो अनि दोस्रो चरणमा हाम्रो पार्टी अध्यक्ष श्री पीएस गोलेज्यू बोल्नुभयो। अनि दोस्रो वक्तव्यमा नै उहाँले चाइनाको जति प्रडक्टहरू आज भारतीय बजारमा आइरहेको छ यसमा अंकुश लगाउनु पर्ने अनि देशको कम्पनीहरूले देशमै चाइनाले निर्माण गरिरहेको चिजहरू उत्पादन गर्नुपर्ने अनि देशवासीले पनि चाइना निर्मित प्रडक्टहरूलाई प्रोत्साहन नदिएर देशमै बनिएको प्रडक्टहरूलाई किनबेच गर्नुपर्ने अनि केन्द्र सरकारले पनि यसमा एउटा नीति बनाउनु पर्ने कुरा हिजो हाम्रो पार्टी अध्यक्ष महोदयले मिटिङमा उठाउनु भएको छ, जसलाई बादमा गएर प्राय सबै लिडर्सहरूले समर्थन जनाउँदै अब चाइनाको प्रडक्टहरू भारतमा खुल्ला रूपले बेच्नु दिनु हुँदैन भन्ने कुरा हिजोको सभामा एउटा चर्चाको विषय बनेको छ। र हामी सिक्किममा बस्ने हामी जतिजना छौँ सरकारमा भएका नभएका कर्मचारी विद्यार्थी फार्मर्स जो पनि हुनुहुन्छ देशको सुरक्षा चाहिँ पहिलो भएकोले गर्दा सिक्किम एउटा सीमावर्ती राज्य भएकोले गर्दा सिक्किम पनि अब मानसिक रूपले जस्तै परिस्थिति आयो भने पनि हामीले त्यसलाई सामना गर्न तयार हुनुपर्छ भन्ने सन्देश हिजोको सभाले दिएको छ। यसको मतलब युद्ध हुन्छ भनेको होइन, युद्ध हुने रहेछ भनेर जनतालाई तर्साउन खोजेको होइन, तर हिजोको मिटिङमा प्राय सबै पार्टीकाहरूले चाइनासँगको सम्बन्धलाई चाहिँ अब झुकेर होइन तर सामना गरेर हामीले देखाउन पर्छ भन्ने विचार प्राय सबै लिडर्सहरूले राखेको छ। चाइनाले 62 देखि लगातार धोका दिँदै आएको छ, धेरैवटा एग्रिमेन्टहरू बनाइयो तर त्यो एग्रिमेन्टहरूलाई पालन गरेन चाइना पक्षबाट। त्यसकारणले गर्दाखेरि चाइनासँग चाहिँ अब झुकेर होइन तर सामना गरेर अघि बढ्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका नेताहरूले हिजो सभामा वक्तव्य राखेको कारणले गर्दा केन्द्र सरकारले कुनै कडा कदम उचाल्यो भने पनि त्यो कदमको अगाडि सिक्किमे जनता पनि साथमा रहनुपर्छ भन्ने हिजो सन्देश दिनुभएको छ। अनि सबैभन्दा राहतको कुरो सभाको अन्तलाई सम्बोधन गर्दै माननीय प्रधानमन्त्री महोदयले देशवासीलाई देशको सबै राजनीतिक पार्टीहरूलाई एउटा कुरा भन्नुभएको छ कि अहिले चाइनाले इन्डियाको कुनै पनि भाग ओगटेको छैन। भारतको जो एलएसी एक्चुअल लाइन अफ कन्ट्रोल छ
त्यो पूर्ण रूपले सुरक्षित छ र भारतको जमिनमा अहिले चाइनाको कुनै दखल छैन भनेर हिजो प्रधानमन्त्री महोदयले बताउनु भएको छ। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम पहिलाको तुलनामा बितेको 6 वर्षमा करिबन 100% को स्पिडले बढेर गएको पनि प्रधानमन्त्री महोदयले बताउनु भएको छ। अनि आउनेवाला दिनमा देशको सेना अनि प्रशासन चाइनासँग हरेक ठाउँमा मुकाबला गर्नु तयार रहेको हिजो प्रधानमन्त्री महोदयले देशवासीलाई राजनीतिक पार्टीको अध्यक्षहरूको सँगको भेटघाटमा मिटिङमा बताउनु भएको छ। र आज यसरी हतार हतार बिहानै हाम्रो पार्टीको अध्यक्ष महोदयले सिक्किमे जनता पनि यो कुराहरूदेखि वञ्चित नहोस्, सिक्किमे जनतालाई पनि सबै कुरोको जानकारी होस्, देशमा के भइरहेको छ, सिक्किमले देशलाई कसरी सघाइरहेको छ, यो कुरा राज्यवासीलाई पनि थाहा होस् भन्न खातिर यो प्रेस कन्फरेन्स गर्ने उहाँले आदेश दिनुभए बमोजिम यो प्रेस कन्फरेन्स हामीले आयोजना गर्यौँ र यसलाई हामी यही नै राख्छौँ। यहाँको कुनै प्रश्न छ भने हामी लिनेछौँ अनि यसलाई अन्त गर्नेछौँ। यो ट्र्याक देखेर पनि यो राजु विष्टले एउटा चिठी लेख्नु भएको थियो मुख्यमन्त्रीलाई यो जुन इलाका यो यता पहिरोको बारेमा र बेलुका मैले एउटा त्यो सोसियल मिडियामा हेर्दै थिएँ त्यो रुटलाई युज गर्नको लागि मुख्यमन्त्रीले पर्मिसन दिनुभएको भन्ने र त्यसै सेक्रेटरीले रिप्लाई गरेको त्यो एउटा मैले स्क्रिनसट आएको थियो यो लुन्सेउ यो कालिम्पोङपट्टिको यो कागेको ब्रिज भएकोले गर्दा यता रम्फूको रुट युज गर्नु भनेर राजु विष्टले चिठी लेख्नु भएको थियो। यसबारे के छ? यो कोभिड-19 भन्दा अगाडि त नर्मल रुटिनमा यो चलिरहेको कुरा हो। यो कोभिड-19 को प्रोटोकल र कतिवटा कुरालाई प्रिकसन लिनुको लागि मात्र त्यो रुट बन्द गरिएको हो। बिस्तारै अब नर्मल्सी आइरहेको छ र अनलक अहिले लकडाउनबाट बिस्तारै हामी अनलकमा पुगिसकेका छौँ। त्यसकारणले गर्दा यो कुनै ठुलो समस्या रहेन। यसमा राज्य सरकारले सकारात्मक रूपले पहल गरिरहेको छ। यो जुन चाहिँ नेसनल हाइवे खोलिन्छ इमर्जेन्सी भनेर त्यसलाई क्लियर मैले बुझ गरेको कस्तो मिन्स आर्मीको गाडीहरूलाई इमर्जेन्सी परेको बेलामा जानु दिने या अरू अहिले अब हाम्रो सिक्किमको एउटै मात्रै नेसनल हाइवे छ, यो नेसनल हाइवे 10 र भोलिको दिनमा सिक्किम पनि चाइनासँग सम्बन्धित अनि सिक्किमकै नजिक डोकलाममा सिक्किमसँगै सम्बन्धित डोकलाममा 2017 मा अलरेडी ठुलो एउटा कन्फ्लिक्ट भइसकेकोले गर्दा अनि चाइनाको हिजोको सभामा एकदमै चाइनाको नियत ठिक नरहेको कुरा घरिघरि त्यहाँ आइरहेको खण्डमा यदि लद्दाख सँगसँगै यदि यो बोर्डर एरियाहरूतिर सिक्किमसँग रहेको नथुला डोकलामको एरियामा पनि त्यस्तो खालको सङ्घर्ष हुने त्यस्तो आयो र देशले त्यहाँनिर आर्मी अथवा आर्मीको वेपन्सहरू आर्मीको ट्रुप्सहरू आर्मी भेहिकल्सहरू एकदमै लानु परेको खण्डमा निसन्देह त्यो अवस्थामा NH-10 क्लिन रूपमा चाहिन्छ। किनभने आर्मी भेहिकलहरू ठुल्ठुलो हुन्छ, वेपनहरू ठुल्ठुलो हुन्छ। यदि त्यहाँ हामी सिभिलियनको पनि गाडी कुद्यो भने एक त भनेको समयमा आर्मीको सामानहरू त्यो ठाउँमा पुग्न सक्दैन। त्यस्तो सिचुएसन आएको खण्डमा चाहिँ सिक्किमले केवल इमर्जेन्सी गाडीहरू मात्र राष्ट्रिय राजमार्गमा हिँडाएर आर्मीको लागि त्यो खाली राख्ने क्लियर राख्ने हिजो मुख्यमन्त्री महोदयले देशलाई एउटा आश्वासन मात्रै होइन र सिक्किमको एउटा वचन दिनुभएको एउटा सपोर्ट दिनुभएको। अहिले सिक्किमले चीनसित जुन सीमा साट्छ नाथुला घाटीमा त्यहाँको स्थिति कस्तो छ त्यो बारे तपाईँहरूले केही जानकारी छ कि त्यहाँ पनि केही हिजोको सभामा विदेश मन्त्री ज्यूले प्रेजेन्टेसन दिनुभयो। सिक्किमसँग जोडिएको लद्दाख सबै सिमानाको प्रेजेन्ट सिचुएसनको उहाँले प्रेजेन्टेसन दिनुभयो। त्यसमा अहिले सिक्किमसँग सम्बन्ध रहेको एरियामा कुनै पनि प्रकारको कन्फ्लिक्ट भएको छैन, एकदमै नर्मल छ। तर स्थिति भोलिको दिनमा बदलिन सक्छ। जुन खालको चाइनाको नियत छ अहिलेको लागि एकदमै नियन्त्रणमा छ, नर्मल छ। तर भोलि केही पनि हुनसक्छ भनेर त्यसको लागि अवागै सचेत रहने काम भइरहेको छ। जसरी अब सीएमले नै अब यो पहल गर्नुभयो नि मतलब चाइनिज सामानहरूलाई बहिष्कार गर्ने भनेर यो अवस्थामा नि हुन त अहिले कोभिड-19ले गर्दाखेरि नथुला ट्रेड बन्दै छ है। भोलिको दिनमा नथुला ट्रेडको भविष्य कस्तो होला? यो हिजोको सभामा प्रायले चाइनासँग झुक्दै नझुक्ने अनि चाइनिज प्रडक्टहरूलाई युज हुन नदिने भन्ने कुरामा लियो र यस कारणले गर्दाखेरि भोलि
केन्द्र सरकार अब हिजोको मिटिङमा विभिन्न राज्यका पार्टीहरूले राष्ट्रिय पार्टीहरूले सल्लाह केन्द्र सरकारलाई दिएको अन्तमा गएर निर्णय त केन्द्र सरकारले लिनुपर्छ हिजो अनि केन्द्र सरकारले मिटिङ गर्नुको केन्द्रको सरकारले मिटिङ गर्नुको कारण पनि सबैको सल्लाह लिएर के निर्णय गर्नेमा हो। त्यसकारणले गर्दाखेरि एक नम्बर डिपेन्ड त हुन्छ कि केन्द्र सरकारले भोलि निर्णय के लिन्छ। केन्द्र सरकारले चाहिँ सबैको सल्लाह लिएर चाइनिज प्रडक्टहरू देशमा बन्द नै गर्यो भने नथुला त अटोमेटिकली बन्द भइहाल्यो तर होइन अब एउटा ग्लोबल मार्केट हो चाइनाको कतिवटा प्रडक्टहरू चाहिन्छ भनेर भारतमा लियो भने फेरि नथुला मात्रै बन्द भएर भएन नथुलाभन्दा बेसी मात्रामा त अन्य ठाउँबाटै आइहाल्छ। त्यसैले गर्दा यो चाहिँ पूर्ण रूपले केन्द्र सरकारको नीतिमाथि निर्भर हुन्छ हैन केन्द्र सरकारको बेसिकली अब यसले हेऱ्यो भने बोर्डर एरियामा सेटलमेन्ट मात्र छ नर्थमा चाहिँ त्यति साह्रो सेटलमेन्ट छैन क्लोज टु द बोर्डर तर यहाँ नथुला भ्यालीको साइडमा अब दुई तिनवटा हाम्रो सिभिलियन सेटलमेन्ट छ है र उहाँहरूलाई अब जुन एउटा माहौल बनिँदैछ नि काइन्ड अफ इन्भाइरोमेन्ट हेज बिन क्रिएटेड सो एनी precautionary measures being taken by the state government like as you say evacuation or stocking of supplies or advising them to local time ma tinharलाई advisory त इस्यु भएको थियो that you should resettle भनेर you should move to ग्याटोतिर झर्नु भनेर सो एनी अहिलेको प्रेजेन्ट हिजो र आजको अब भोलिको सिचुएसन म अहिले बताइहाल्न सक्दिनँ तर हिजो र आजको सिचुएसनमा त्यहाँबाट हामीले कहीँ सारिहाल्नुपर्ने स्थिति छैन। केन्द्र सरकारले पनि त्यो हिजो हामीलाई कुनै सुझाव दिइहालेन र अहिले इन्टेलिजेन्स इनपुट पनि त्यस्तो केही नरहेको हिजोको मिटिङमा कुरा भयो र हिजोको आजको सिचुएसनमा त त्यस्तो गरिहाल्नु परेको छैन तर पनि प्रिकसनको लागि तपाईँलाई याद छ धेरैवटा मुभमेन्टहरू भइरहेको छ र जसै यो त एउटा इमर्जेन्सीमा डिसिजन लिनुपर्ने कुरा हो तर जसै गरेर केन्द्र सरकार अथवा इन्टेलिजेन्स इनपुटबाट यो हाम्रो सिमाना क्षेत्रहरूको जो हाम्रो गाउँहरू छ त्यहाँ पनि सुरक्षा लिनुपर्ने हो भने राज्य सरकारले अहिले सबैभन्दा इमर्जेन्सी र सबैभन्दा इम्पोर्टेन्स दिएर यही काम गर्नेछ।